गभर्मेन्टबाट जुन जति पनि गर्नुपर्ने काम हामी सरकारबाट गभर्मेन्टबाट हामी गर्छौँ, गर्नको लागि हामी तयार छौँ। तर हामी गभर्मेन्ट त तपाईँको कुनै पनि हाम्रो नागरिकहरूको है कुनै पनि प्रपर्टीको कुनै पनि ज्यान मालको क्षति नहोस् भन्ने हामी जहिले पनि काम गर्छौँ है त्यो काम। तर त्योभन्दा बढी हाम्रो नागरिकहरू पनि सचेत हुनु पऱ्यो कि घर कहाँ बनाउनु हुन्छ, कहाँ बनाउनु हुँदैन। जस्तै अब एकदम सिङ्किङ एरियामै गएर घर बनायो भने त्यो अवश्य पनि त्यो पछि है तपाईँको कुनै समयमा त्यो तपाईँको भत्केर जाने हो, लडेर जाने हो। जस्तै यहाँ पनि बगरमै अब बगर एकदमै खोलाकै छेउमा किनारमा बनायो भने त्यो त अभियसली त्यो त तपाईँको वेभ्सहरू आएर है छालहरू आएर है मनसुन अब यहाँ हाम्रो पहाडी राज्य है तपाईँको जति पनि छ पहाडी राज्य मतलब हिल्स स्टेसनहरूमा कति बेला कस्तो पानी पर्छ, कस्तो मनसुन आउँछ त्यो कसैलाई थाहा हुँदैन। त्यो तपाईँलाई थाहा छ, नट ओन्ली इन द सिक्किम, सिक्किममा मात्रै नभएर अरू पनि राज्यहरू छ जसले यो यसको सामना गर्नु पऱ्यो। तर त्योभन्दा ज्यादा अब सरकार त छ, तर त्योभन्दा ज्यादा चाहिँ हाम्रो है नागरिकहरू पनि सचेत हुनुपर्छ ताकि जतासुकै घर बनाउनु भएन। अनि घर बनायो भने पनि उहाँहरूले प्रपर तपाईँको उहाँहरूले ड्रेनेज सिस्टमलाई है मान्नु पऱ्यो, सुरेजलाई मान्नु पऱ्यो। जता पाइप बनायो भने त्यही ड्रेनेज सिस्टमको कारणले गर्दाखेरि पनि तपाईँको धेरै नोक्सान हुन्छ। जस्तै जोरथाङमा अब पूर्व सरकारको समयमा ड्रेनेजहरू बन्यो, धेरै खर्च गर्यो भने तर त्यो ड्रेनेज प्रपर बनेन। आज फेरि पनि हामीले यसलाई कसरी गर्ने, के कारणले गर्दा यो ब्लकेज हुँदैछ, त्यसको लागि हामी फेरि आज मैले विभागलाई मैले डाइरेक्सन दिएको छु। अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट, पिएचसी, पावर है उहाँहरू सबै संयुक्त रूपमा बसेर अनि यहाँको बुद्धिजीवी भयो यहाँको नगर पञ्चायतसँग बसेर कस्तो प्लान गर्नुपर्ने त्यो प्लान पनि हामी गर्छौँ। तर सबैभन्दा म विशेष गरेर म है तपाईँ तपाईँहरूको मार्फत सोसियल मिडियाको मार्फत म आह्वान गर्न चाहन्छु जति पनि हाम्रो नागरिकहरूले बुझेर जहाँ घर बनाउनुपर्छ त्यहाँ मात्रै बनाउने, जहाँ स्टेबल छ त्यहाँ बनाउने, जहाँ चाहिँ अनस्टेबल छ सिङ्किङ एरिया छ त्यतातिर नबनाउने। जस्तै अब खोलाकै छेउमा घर बनायो भने त्यो अभियसली कुनै न कुनै दिन त त्यो क्षति हुने नै हो, यही म भन्न चाहन्छु। सर ज्यादा मात्रामा सर कोहीले खोलेको कारणले पनि हुने सम्भावना अब कोइरी त तपाईँको एकदम खोलामै हुन्छ है। कोइरी चाहिँ तपाईँको कुनै पनि बजार इलाकामा त कोइरी गर्दैन किनभने यो त टाढो हुने कुरा हो। अब मलाई लाग्छ कोइरीको कारणले हुँदैन किनभने यो त बगरमा भएको, तर काहीँ न काहीँ चाहिँ यो जुन अहिलेको जुन मनसुनको कारणले गर्दा खोला बढेर आएर है जुन डाइरेक्सनमा आउँछ, डाइरेक्सन कोही बेला है तपाईँ दाहिनेतिर जान्छ, कोही बेला देब्रेतिर जान्छ, त्यो कारणले भएको। विशेष गरेर अहिले जुन अहिलेको जुन स्थिति छ अहिले इमिडिएटली हामीले पर्मनेन्ट रेस्टोरेसन गर्न सक्दैन या पूर्ण रूपले हामीले अहिले वालै लाउन सक्दैन किनभने अहिलेको मनसुन सिजन। तर टेम्परेरी हामीले यो जुन प्रपर्टीहरूलाई बचाउनको लागि जुन चाहिँ है यसलाई है तपाईँको यो पानीदेखि बचाउनको लागि हामी इमिडिएटली हामी काम गर्छौँ, काम पनि विभागले थालेको छ। तर अब यो जस्तो तपाईँलाई थाहा छ यो जति पनि यो खोलाको किनारमा जति पनि बजारहरू छ त्यस्तै खालको कन्डिसन भइरहेको छ र हामीले कसरी यसलाई प्रोटेक्सन गर्न सक्छ एउटा हामी कम्प्रिहेन्सिभ प्रोजेक्ट बनाएर नि यसलाई हामी गर्छौँ। र हामी इमिडिएटली अहिले चाहिँ टेम्पोरेरी रेस्टोरेसन ताकि हाम्रो प्रोपर्टीहरूको क्षति नहोस्, नोक्सान नहोस् भनेर त्यो काम चाहिँ हामी थाल्छौँ। सिक्किम सरकारबाट इन्स्टेन्ट सल्युसन अहिले यो जो घर भएकोहरूलाई सिफ्ट गर्ने कि उहाँहरूलाई हामीले जो पनि डेन्जर जोनमा परेको छ, जो चाहिँ खतराभित्र परेको छ, जहाँ जहाँ छ उहाँहरूलाई हामी सिफ्ट गर्छौँ किनभने हामीले प्रपर्टी भन्दा ठुलो चाहिँ हाम्रो तपाईँको मानिसको ज्यान हो है। उहाँहरूको कुनै पनि लाइफमा थ्रेट नहोस् है, नराम्रो नहोस्, उहाँहरूको केही नहोस्, अपघटना नहोस् भनेर उहाँलाई हामी नोटिस सर्भ गरेको छ अन्डर डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार र उहाँहरूलाई सिफ्ट गर्छौँ। र गभर्मेन्टले काहीँ पनि सेल्टर दिनु पऱ्यो भने गभर्मेन्टले सेल्टर दिन्छ र जो पनि डेन्जर जोनमा हुनेहरूलाई हामी त्यसरी नै उहाँहरूलाई नोटिस सूचना दिन्छौँ कि तपाईँहरू यो ठाउँमा नबस्ने, काहीँ सिफ्ट गर्नुहोस्, तपाईँहरूको आफन्त छ या गभर्मेन्टले प्रोभाइड गर्नुपर्ने गभर्मेन्टले प्रोभाइड गर्छ।